ललिता निवासको जमिन व्यक्तिको नाममा लगेर बेचबिखन गर्नेहरूलाई पक्राउ गरेर सरकारले कानुनी राज मरि नसकेको सन्देश दिएको छ। तर यसअघि जस्तै फेरि पनि यसलाई कुनै बहानामा बीचमै अलपत्र पार्ने र अभियुक्तहरूलाई उन्मुक्ति नदिनु उसको कर्तव्य हो। यो प्रकरणमा राज्यका उच्च पदस्थ व्यक्ति मात्रै नभएर संवैधानिक अङ्ग र न्यायाधीशहरू समेत मुछिएका छन्। त्यसैले भूमाफियाको शक्ति र पहुँचको पनि पत्ताक्षेप गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिसकेको यस मुद्दालाई तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा सरकारको पालामा थन्क्याउन लगाइएको थियो। नमस्कार, यो न्यूज टुडे, म हेमराज भट्ट। गत पुसमा गठन भएको प्रचण्ड सरकारले 6 महिनाको अवधिमा विभिन्न उतार चढावको सामना गर्नु परेको छ। प्रचण्डले पहिलो पटक पुस 26मा विश्वासको मत लिँदा राजनैतिक दलहरूको अभूतपूर्व समर्थन पाएका थिए। तर पछि राष्ट्रपति एमालेलाई दिन इन्कार गरेपछि सरकारबाट एमाले बाहिरिएको थियो। अहिले नेपाली कांग्रेस लगायतका दलहरूको समर्थन पाएको प्रचण्ड सरकार ढलेर अर्कै सरकार बन्ने सम्भावना पनि बढ्दै गएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 6 महिना अघि 7 दल र स्वतन्त्र गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री बने। नेकपा एमालेका 78, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका 20, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 14, जनता समाजवादी पार्टी जसपा 12, जनमत पार्टीका 6, नागरिक उन्मुक्तिका 4 र 3 जना स्वतन्त्र गरी 169 प्रचण्डको पक्षमा उभिए। 2 पटक विश्वासको मत, सभामुख र उपसभामुखको निर्वाचन, बजेटमा भएको मत विभाजन लगायतका घटनामा प्रचण्डको शक्तिको ग्राफ उतार चढावपूर्ण रह्यो। प्रचण्डले 6 महिनाको अवधिमा आफ्नो शक्ति कतिसम्म गुमाएका छन् भने उनको सरकार नै जोखिममा पर्ने भए बजेट पारित अघि देखियो। 16 दिनमै बढेको शक्ति, प्रचण्डलाई समर्थन गर्ने र फिर्ता लिनेको ग्राफ गडबड भइ नै रह्यो। प्रचण्डले 16 दिनको अन्तरमा आफ्नो पक्षमा झण्डै 100% मत देखाए। 275 जनाको प्रतिनिधि सभामा 270 जना उपस्थिति हुँदा प्रचण्डको पक्षमा 268 मत आएको थियो। पहिलो पटक पुस 26मा लिएको विश्वासको मतमा। त्यति बेला जसलाई प्रचण्डले ऐतिहासिक भएको उद्घोष गरेका थिए। प्रचण्डलाई कांग्रेस र एकीकृत समाजवादी ने समर्थन गर्न आइपुगेपछि एमाले भने त्यति बेला झस्किसकेको थियो। यद्यपि प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विश्वस्त बनाउन बालुवाटा र बालकोटमा पटक पटक वार्ता गरेका थिए। वार्ता फलदायी भएनन्। राष्ट्रपति निर्वाचनको मनोनयनका बेला भने नयाँ गठबन्धन बनेरै छोड्यो। सभामुखका बेला घटेको समर्थन, संसदमा समीकरण कतिसम्म फेरबदल रह्यो भने प्रधानमन्त्रीको पहिलो पटक लिएको विश्वासको मतमा एउटा, सभामुख र उपसभामुखको निर्वाचनमा अर्को र फेरि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा अर्कै अङ्कगणित देखिएको थियो। माघ 5मा भएको सभामुखको निर्वाचनमा एमालेका देवराज घिमिरेले 167 मत पाए। घिमिरेलाई एमाले माओवादी गठबन्धनको समर्थन रह्यो। कांग्रेसकी ईश्वरी नेउपानेले 100 मत मात्रै पाइन्। नेउपानेलाई कांग्रेस र एकीकृत समाजवादीको मात्रै समर्थन थियो। 268 जना उपस्थित भएको उक्त निर्वाचनमा एमालेले माओवादीको समर्थन कायम गराउन सफल भए पनि कांग्रेस र एकीकृत समाजवादीको मत भने तान्न सकेन। माघ 7मा भएको उपसभामुखको निर्वाचनमा तत्कालीन सत्ता गठबन्धनले समर्थन गरेकी रासोपाकी इन्दिरा राणा मगरले 166 मत ल्याएर विजयी भइन्। 264 जना सांसद उपस्थित थिए। त्यति बेला उपसभामुखको निर्वाचनमा विपक्षमा 97 मत मात्रै परेको थियो। के भएको थियो राष्ट्रपतिको निर्वाचनमा? फागुन 25मा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा नेपाली कांग्रेसका रामचन्द्र पौडेल निर्वाचित भए। कांग्रेस माओवादी गठबन्धनबाट पौडेलले 33,802 मतभार पाए। एमालेका सुभाष नेमुवाङको 15,518 मतभार थियो। राप्रपा तटस्थ बस्दा रामचन्द्रलाई कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति, जनमत, नेसपा, राष्ट्रिय जनमोर्चा र रासोपाको पनि साथ रह्यो। 10 दललाई प्रचण्डले रामचन्द्रको पक्षमा उभ्याएका थिए। त्यति बेला बनेको नयाँ गठबन्धनले एमालेलाई एक्लाउन सफल भयो, किनभने एमालेकै कित्तामा उभिएको राप्रपा चुनावै बहिष्कारमा पुग्दा रासोपाले पनि पौडेललाई समर्थन गर्यो। 103मा उपराष्ट्रपतिका निर्वाचनमा जसपाका उम्मेद्वार राम सहाय प्रसाद यादवले 30,328 मतभार पाएर निर्वाचित भए। एमालेकी अष्टलक्ष्मी साक्यले 16,328, जनमतकी ममता झाले 2,537, जसपाकै प्रमिला यादवले 48 मतभार पाउँदा राम सहायलाई कांग्रेस, माओवादी, जसपा, लोसपा, एकीकृत समाजवादी, जनमत, नागरिक उन्मुक्ति, रासोपा र राष्ट्रिय जनमोर्चाले मत दिए। त्यति बेला पनि प्रचण्ड एमालेलाई एक्लाएर गठबन्धनलाई बलियो बनेको सन्देश दिन सफल नै रहे।
खिएको शक्ति। गठबन्धन भत्किएपछि र सरकारमा रहेका राप्रपा र एमाले लगायतका दलले समर्थन फिर्ता लिएपछि प्रचण्डले फेरि विश्वासको मत लिएका थिए चैत 6 मा। प्रचण्डले त्यतिबेला 172 मत पाए। 3 महिनामै प्रचण्डले 96 सांसदको साथ गुमाए। दोस्रो पटकको विश्वासको मतमा 262 सांसद उपस्थित रहँदा नेमकिपाका प्रेम सुवाल तटस्थ तथा एमाले र राप्रपा विपक्षमा उभिए। त्यतिबेला प्रचण्डको विपक्षमा 89 मत थियो। प्रचण्डको शक्ति घट्दा विपक्षी मोर्चाको बढ्यो। प्रतिनिधि सभामा बजेट पारितको चरणमा पुगेपछि प्रचण्डलाई झस्काउने गरी दृश्य देखा परेका थिए। बुधबार बजेट पारित हुनु अघिसम्म सत्ता गठबन्धनमै रहेका एकीकृत समाजवादी र जसपाले बजेट पारित हुन नदिने घुर्की देखाए। अर्कोतिर सत्तामै रहेको दल नेपाली कांग्रेसले प्रतिपक्षी दलसँग सहकार्यका लागि छलफल गरेको चर्चा यति बेला चल्यो। नेताहरूका अनुसार सरकार नै ढल्ने अवस्थामा पुगेपछि एकीकृत समाजवादी र जसपाले पक्षमा मतदान गरे। बुधबार सत्ता गठबन्धनले भने गुमाएको प्रश्न देखिएको छ, किनभने एमाले राप्रपा रासोपा जनमत लगायतका दल विपक्षमा उभिएपछि 108 मत विपक्षमै पर्यो। बजेटको पक्षमा 147 मत मात्रै थियो। यो मत अहिलेसम्म सत्ता गठबन्धनले संसदमा पाएको कम मत हो। प्रधानमन्त्री, सभामुख र उपसभामुख तथा राष्ट्रपति उपराष्ट्रपतिले सत्ता गठबन्धनका तर्फबाट यो भन्दा बढी नै मत ल्याएका थिए। ध्वनि मतका आधारमा बजेट पारित भएको घोषणा सभामुख घिमिरेले गरे पनि एमाले मत विभाजनमा जानुपर्ने माग गरेको थियो। एमाले विपक्षमा बहुमत रहेको दाबी पनि गर्यो। बल्ल तल्ल बजेट पारित गरेर राहत महसुस गरेको प्रचण्ड सरकारलाई खतराको घण्टी भने बजिसकेको छ। संचार कर्मलाई छोडेर आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेका सभापति रवि लामिछाने गत मङ्सिरमा भएको आम निर्वाचनमा चितवनबाट निर्वाचित भए। निर्वाचनका क्रममा उम्मेदवारी दिएकै कारण उनको नागरिकतामा प्रश्न उठ्यो। सोही नागरिकताकै कारणले सर्वोच्चले गरेको फैसलापछि उनको सांसद पद गुम्यो। त्यसपछि उनले दोस्रो पटक भएको उपनिर्वाचनमा पनि सोही क्षेत्रबाट अत्याधिक मतका साथ निर्वाचन जिते। यसपटक दोस्रो पटक पनि युवराज सफलले दायर गरेको मुद्दामा भने अदालतले त्यो मुद्दा खारेज गरिदिएको छ। अब रविले भने ढुक्क भएर 5 वर्ष संसदको भूमिका रहन पाउने भएका छन्। लामो समय अमेरिका बसेर नेपाल फर्किएका रवि लामिछाने समय समयमा मुद्दा मामिला र विवादका कारण बेला बेलामा चर्चामा आइरहन्छन्। नेपाल फर्किएपछि टिभीमा कार्यक्रम चलाइरहँदा श्रम स्वीकृत नलिई नेपालमा काम गरेको भन्दै उनी विरुद्ध उजुरी परेको थियो। त्यसपछि उनले अमेरिकी नागरिकता राहदानी त्यागेर नेपाली नागरिकका रूपमा स्वदेश रहने घोषणा गरेका थिए। त्यसपछि लामिछाने विरुद्ध एक पूर्व सहकर्मीले आत्महत्या गरेपछि 2076 सालमा आत्महत्या दुरुत्साहनको मुद्दा पर्यो। तर उक्त प्रकरणमा लामिछानेले पछि अदालतबाट सफाई पाए। संचारकर्मीबाट विदा भएर आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरी सभापति भएका लामिछाने गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा चितवनबाट निर्वाचनमा होमिए। निर्वाचनमा उम्मेदवारी दिएपछि उनको नागरिकतामाथि नै प्रश्न उठ्यो। उनको नागरिकता अवैध भएको दावी गर्दै निर्वाचन आयोगमा उजुरी पर्यो। लामिछाने विरुद्ध उजुरी परेपछि आयोगले स्पष्टीकरण मागेको थियो। उनले मङ्सिर 6 गते लिखित स्पष्टीकरण दिएका थिए। लामिछानेले बुझाएको स्पष्टीकरण निर्वाचन अधिकृतको कार्यालय चितवनले मङ्सिर 8 गते निर्वाचन आयोगको कार्यालय काठमाडौँ पठाएको थियो। त्यसको भोलिपल्ट मङ्सिर 9 गते चुनावी परिणामको घोषणा भएको थियो। आयोगले त्यसपछि अदालतको विषय भन्दै कुनै कारबाही अघि बढाएको थिएन। उनको नागरिकताको विषयमा गृह मन्त्रालयमा पनि उजुरी परेको थियो। त्यसमा गृह मन्त्रालयले अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्राचार गरेको थियो। जिल्ला प्रशासन कार्यालयले काठमाडौँ प्रहरी परिसरलाई पत्र बुझाएर अनुसन्धान थाल्न निर्देशन दिएको थियो। प्रहरीले पनि उनको नागरिकता विवादमा अनुसन्धान अघि बढाएको थियो। तर उनी पुस 11 गते गृह मन्त्रीमा नियुक्त भएपछि नागरिकता माथिको अनुसन्धान रोकिएको थियो। लामिछाने गृह मन्त्री भएपछि प्रहरीले अनुसन्धान रोके पनि सर्वोच्चमा रिट परेकाले कानुनी प्रक्रिया भने जारी नै रहेको थियो। त्यही रिटका आधारमा 2079 माघ 9 गते सर्वोच्चको संवैधानिक इजलासले सांसद पद खारेज गर्ने आदेश दिएको हो। चितवनबाट ठूला दलका हेभिवेट नेताहरूलाई हराउँदै सांसद हुँदै उप प्रधानमन्त्री तथा गृह मन्त्री रहेका बेला उनले सोही मुद्दामा आफ्ना सबै पद गुमाउनु परेको थियो। त्यतिबेला सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश रहेका हरिकृष्ण कार्कीको नेतृत्वमा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले लामिछानेको सांसद पद खारेज हुने ठहर गरेको थियो। पौडेलले नै दायर गरेको रिट निवेदनमा अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता बेउत्याउने प्रक्रिया पूरा नगरेको ठहर गर्दै अदालतले उनको सांसद पद खारेज गरिदिएको थियो। 2 महिनाकै अवधिमा सांसद पद सहित 4वटा पद गुमाएका रवि लामिछानेले चितवन 2 मा गत वैशाखमा सम्पन्न भएको उपनिर्वाचनमा फेरि निर्वाचित हुन पुगेका थिए। पहिलो पटक सांसद पद खारेज भएपछि रवि
लामिछानेले जिल्ला प्रशासन कार्यालयबाट नागरिकताको प्रमाणपत्र लिएर फेरि प्रतिस्पर्धा गरेर सांसद भएका हुन्। तर दोस्रो पटक सांसद भए पनि उनका विरुद्ध फेरि सर्वोच्च अदालतमा मुद्दा पर्यो। अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागेको निस्सा पेश नगरी प्रशासनबाट नागरिकता लिएको भन्दै रिट निवेदनमा त्यसमाथि छानबिन गरेर उनको नागरिकता खारेज गर्नदेखि उनको सांसद पद नै खारेज गर्न माग गरिएको थियो। तर यस पटक भने अदालतले उनकै पक्षमा निर्णय गरेको छ। उक्त रिट निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यो आदेशपछि मुद्दामाथि मुद्दा खेप्दै आइरहेका लामिछानेलाई अब भने बल्ल राहत मिलेको छ। दोस्रो पटक समेत सांसद हुन अयोग्य भएको भन्दै युवराज सफलले लामिछानेका विरुद्ध सर्वोच्च अदालतमा दिएको रिट निवेदनमा संवैधानिक इजलासले लामिछानेको सांसद हुने योग्यतामाथि प्रश्न उठाएको रिट निवेदन बुधबार खारेज गरिदिएको हो। प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, डाक्टर आनन्द मोहन भट्टराई, प्रकाश मानसिंह राउन र सपना प्रधान मल्लको इजलासले दाबी नपुग्ने भन्दै रिट निवेदन खारेज गरेको हो। उनले अमेरिकी नागरिकता त्यागेको 3 महिना नबित्दै फेरि सांसद बनेकाले पद खारेजी हुनुपर्ने दाबी गरिएको थियो। यति हुँदा पनि रवि लामिछानेको उम्मेदवारी रद्द नगरेको र पछि सांसद पद खारेज नगरेको भने निर्वाचन आयोगलाई पनि विपक्षी बनाइएको थियो। वैशाखमा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले तनहु 1 मा स्वर्णिम वाग्लेले जित हासिल गरेसँगै यो दलको प्रतिनिधि सभामा 21 जना सांसदहरू रहेका छन्। पार्टी स्थापनाको छोटो समयमै संसदको चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री समेत बनेका थिए। तर सांसद पद गुमेपछि उनले पार्टी सभापति सँगै गृहमन्त्रीबाट पनि राजीनामा दिनु परेको थियो। नेपाली नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरेर पुनः सांसद बनेसँगै उनलाई पार्टी सभापति र संसदीय दलको नेतामा फेरि चयन गरिए पनि प्रधानमन्त्रीले राजधानीको मुद्दा नटुङ्गेको कारण देखाउँदै उनलाई गृह मन्त्रालयमा पुनर्बहाली गर्न अस्वीकार गरेका थिए। यस बीचमा उनको राजधानीको विषय पनि टुङ्गिसकेको छ। अब उनले सबै मुद्दा मामिलाबाट राहत पाएका छन्। यति बेला संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू 21 जना रहेको अवस्थामा 2084 सालमा बहुमत ल्याउने र सरकारको नेतृत्व गर्ने सभापति रवि लामिछानेले दाबी गरेका छन्। सुविधाका नाममा सांसदले राज्यकोषको रकम बुझ्दै आइरहेका छन्। सांसदलाई सुविधाको सवालमा मात्रै एकजुट हुने गरेको आरोप विगतदेखि नै लाग्दै आएको छ। तर राष्ट्रिय हितका सवालमा भने जनप्रतिनिधिका बीचमा सहमति हुने गरेको छैन। बुधबार मात्रै प्रतिनिधि सभामा विभिन्न मन्त्रालयको खर्च कटौती गर्नुपर्ने माग राख्दै प्रस्तावहरू अस्वीकृत भएका छन्। पुरुष सांसदले सुत्केरी भत्ता बुझे यो मिथक होइन, केही वर्ष अगाडि चर्चामा आएको तथ्य हो। यो तथ्य पनि अन्य मुलुकको होइन, नेपालकै हो। यसबाट नै प्रष्ट हुन्छ कि हाम्रा सांसदहरू सेवा सुविधामा कति लिप्त हुन्छन् भन्ने। जनताकै लागि काम गर्ने भनेर जनताबाट निर्वाचित भएका सांसदहरू सुविधा भोगेछन्। यो हल्ला मात्रै होइन, सत्य हो। पटक पटक पुष्टि नै भइसकेको छ कि सांसदहरूलाई विभिन्न सुविधा पाए पुग्छ। अहिले मुलुकमा चरम आर्थिक सङ्कट छ। केही प्रदेश सरकारले पनि आगामी आर्थिक वर्षको बजेट कटौती गरेका छन्। खर्च घटाउनका लागि कम बजेट ल्याए पनि सांसदले पाउने सुविधा भने उस्तै छ। सांसदहरूलाई सुविधाको सवालमा मात्रै एकजुट हुने गरेको आरोप विगतदेखि नै लाग्ने गरेको छ। तर राष्ट्रिय हितको सवालमा भने जनप्रतिनिधिहरू बीच सहमति हुने गरेको छैन। बुधबार मात्रै प्रतिनिधि सभामा विभिन्न मन्त्रालयको खर्च कटौती गर्नुपर्ने माग राख्दै राखिएका प्रस्तावहरू अस्वीकृत भएका छन्, जसमा केही सांसदले आफ्नो प्रस्ताव फिर्ता लिए भने अधिकांश प्रस्तावहरू अस्वीकृत भए। प्रतिनिधि सभा विनियोजन विधेयक 2080 अन्तर्गत खर्च कटौतीका प्रस्तावहरू पेश गरिएका थिए, जसमा सांसद दामोदर पौडेल बैरागीले सञ्चार तथा सूचना मन्त्रालयको खर्च कटौती हुनुपर्ने प्रस्ताव राखेका थिए। उक्त प्रस्ताव प्रतिनिधि सभामा बहुमतले अस्वीकृत भएको छ। स्वास्थ्य मन्त्रालय, शिक्षा, कानुन लगायतका मन्त्रालयको खर्च कटौती गर्ने प्रस्तावहरू पनि पारित भएनन्। बहुमत सांसदले यी प्रस्तावको विपक्षमा मत दिएका थिए। यस्तै सांसद दीपा शर्माले पनि परराष्ट्र मन्त्रालयको खर्च कटौती गर्नुपर्ने प्रस्ताव प्रतिनिधि सभामा राखिएकी थिइन्। उनको प्रस्ताव पनि संसदमा पेश भएको थियो, तर बहुमत सांसदहरूले भने यो प्रस्तावलाई पनि बहुमतले अस्वीकृत गरे। सांसद गोकर्ण विष्टले ऊर्जा मन्त्रालयको खर्च कटौती गर्नुपर्ने प्रस्ताव संसदमा प्रस्तुत गरेका थिए। उनको यो प्रस्ताव पनि बहुमतले नै अस्वीकृत भयो। प्रतिनिधि सभा सदस्य प्रभु शाहले ऊर्जा, अर्थ, कृषि, पर्यटन मन्त्रालयको खर्च कटौती गर्नुपर्ने प्रस्ताव पेश गरेका थिए। शाहले भने आफैले पेश गरेको प्रस्ताव फिर्ता लिएका थिए। यसरी खर्च कटौतीका प्रस्तावहरूलाई नै सांसदहरूले अस्वीकृत गरेका हुन्। आर्थिक भार बढ्ने सवालमा खर्च कटौती गर्नुपर्ने भए पनि सांसदहरू भने एकमत देखिएका छन्। आर्थिक विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दैछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
यसको विपक्षी हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। यस्तै प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरीले खानेपानी मन्त्रालय सम्बन्धी खर्च कटौतीको प्रस्ताव राखेका थिए। अर्का सांसद सूर्यबहादुर थापा र डाक्टर सोडेम वाग्लेले अर्थ मन्त्रालयको सम्बन्धी खर्च कटौतीको प्रस्ताव राखेका थिए। अर्थ मन्त्रालय सम्बन्धीको प्रस्ताव पनि बहुमतले अस्वीकृत भएको छ। यस्तै जुली कुमारी महतोले श्रम तथा रोजगार मन्त्रालय सम्बन्धी राखेको प्रस्ताव पनि अस्वीकृत नै भएको छ। सांसद गोकुल बास्कोटाले शहरी विकास मन्त्रालय सम्बन्धी खर्च कटौती गर्नुपर्ने प्रस्ताव प्रतिनिधि सभामा पेश गर्नुभएको थियो। उक्त प्रस्ताव पनि अस्वीकृत भयो। सांसद सूर्य प्रसाद ढकालले राखेको युवा तथा खेलकुद मन्त्रालयको खर्च कटौती गर्नुपर्ने प्रस्ताव पनि स्वीकृत भएन। यो पछिल्लो समयमा देखिएको उदाहरण मात्रै हो। सेवा सुविधाको सवालमा सांसदहरू निकै अगाडि देखिएका छन्। सांसदहरूले प्रति महिना विभिन्न शीर्षकमा 1 लाख भन्दा बढीको सुविधा लिँदै आएका छन्। यसले मुलुकमा आर्थिक भार मात्रै बढाएको छ। आम नागरिक भने आर्थिक सङ्कटको मारमा परेका बेला सांसदहरू विभिन्न बहानामा सेवा सुविधा लिँदै आएका छन्। लामो समयदेखि सांसदहरूले सुविधाका नाममा राज्य कोषबाट फजुल खर्च गर्दै आएका छन्। अब राज्यलाई बढी व्ययभार पर्ने गरी हुँदै आएको फजुल खर्च तत्काल रोकिनुपर्छ। प्रचण्ड सरकारले ल्याएको बजेट पास नहुने अवस्था सिर्जना भएको थियो। सत्तापक्षकै सांसदले बजेटप्रति असन्तुष्ट व्यक्त गरेपछि सरकार अप्ठ्यारोमा परेको थियो। तर बुधबार सत्तापक्षका सबै दलका सांसदले बजेटकै पक्षमा मतदान गरेपछि बजेट पारित भएको छ। बजेट पारित भएसँगै सरकार माथिको नैतिक सङ्कट पनि टरेको छ। अब प्रचण्ड सरकारले प्रचण्ड कानूनमा जोड दिन जरुरी छ। विगतका वर्षहरूमा पुँजीगत खर्च ज्यादै नै न्यून हुने गरेको छ। अब भने सरकारले बजेटको मर्म र भावना अनुसार नै कार्यान्वयन गरेर देशलाई समृद्धिको मार्गमा लैजान जरुरी छ। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।